नमस्कार। आजको मौसम चिसो छ। चिसोबाट तपाईँ अनि मैले बस्नु छ। अब चिसोबाट बस्ने कसरी, यसै विषयमा यहाँलाई आफ्ना विचारहरू बाँड्न चाहन्छु। स्वीकार गर्नुहोस्। चिसो अनि गर्मी, वर्षा यो सबै प्रकृतिको उपहार हो हाम्रो निम्ति। हामीले यसलाई चाहेर पनि रोक्न र बदल्न सक्दैनौँ। हाम्रो प्रकृतिको जलवायुको परिवर्तन सँगसँगै हामीले पनि आफूलाई त्यही अनुकूल परिवर्तन गर्दै जानुपर्ने हुन्छ। यसमा यहाँहरूलाई सबै कुरो जानकारी छ। अब अहिलेको चिसोमा कसरी बस्ने भनेर किन भिडियो बनाउन खोजेको भने यो कोभिडको समयमा जुन चिसो छ, यो चिसोको प्रभाव तपाईँ अनि हामीमा पर्न सक्छ। यो 3-4 वर्षभन्दा अगाडिको चिसो जस्तो अवश्य होइन जस्तो लाग्छ है। यहाँलाई कस्तो लाग्छ? अहिलेको यो चिसोमा, यो बर्सातमा, यो सिमसिमे पानीमा यदि तपाईँ भिज्नुभयो र यदि तपाईँ अझ बालक बालिका हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, स्कुले विद्यार्थी हुनुहुन्छ, कलेजको विद्यार्थी हुनुहुन्छ भनेपछि अलि बढी नै होस गर्नुपर्ने हुन्छ जस्तो लाग्छ है। यो समयमा भिजेपछि के हुनसक्छ भने रुगाखोकी, ज्वरो, शरीरको तापक्रम बढ्ने। शरीरको तापक्रम बढ्न थालेपछि चेक गर्दा सम्भवतः कोरोना देखाउन सक्ने हुनसक्छ र त्यो कोरोना देखाइसकेपछि स्वयं बिरामीको मन आत्तिन सक्छ। मन आत्तिँदाखेरि जीवन, बुद्धि, मन कमजोर हुन्छ। यसले झन् बढी आक्रमण गर्छ। मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा तपाईलाई बढी हानि हुन सक्छ। चिन्ता पर्न सक्छ। तपाईको परिवारलाई चिन्ता हुन सक्छ। तपाई जुन काम गरिरहनु भएको थियो त्यो कामबाट केही क्षण बिदा लिनुपर्ने हुन सक्छ। यसरी तपाईलाई तपाईको सानो गल्तीको कारण धेरै ठुलो सजाय भोग्नुपर्ने हुन सक्छ। त्यसकारण अब कसरी बस्ने त भनेपछि तपाईँ वा म यदि हामी बस चढेर आफ्नो काममा जान्छौँ भनेपछि छाताको प्रयोग गरौँ। स्वेटरले मात्रै चिसोलाई रोक्न नसक्ने पनि हुनसक्छ। त्यसर्थ स्वेटरपछि ज्याकेटको प्रयोग गरौँ, मफलरको प्रयोग गरौँ, टोपी लगाऊँ। सकेसम्म कालो अथवा छालाको जुत्ताको प्रयोग कम गरौँ। त्यसले अहिले चाहिँ चिसो रोक्नमा त्यति सहयोग गर्दैन। स्पोर्ट्स सुहरू लगाऊ केही दिनलाई भए पनि। त यसरी हामी थोरै भए पनि यो जाडोलाई हामीले आफ्नो शरीरभित्र प्रवेश गराउनको निम्ति हामी पहरेदारीको काम गर्न सक्छौँ। यो एउटा सजगता हो। र यसै क्रममा पानी पर्दा युवावर्ग हिम पर्न सक्छ अनि हिउँ परेको हेर्न मन लाग्छ। आन्तरिक पर्यटनलाई सहयोग गर्न मन लाग्छ। हिउँ परेको ठाउँहरूमा गएर त्यो मौसमको स्वयंको आँखाले नै आनन्द लिन मन लाग्छ। त्यो राम्रो कुरा पनि हो, किनभने हामी जीवनमा 24 घण्टा काम भनेर लागिरहेका हुन्छौँ। त कहिलेकाहीँ हामीले आफ्नो यो मनलाई अलिकति भए पनि आनन्द दिने कोसिस गर्नुपर्छ।
यद्यपि जुन यो भौतिक संसारमा घुमेर सन्तुष्टि प्राप्त हुन्छ भन्ने जुन हामीलाई लाग्छ त्यो त क्षणिक हो। कुनै कुरा हामीमा अचानक आइपर्यो, हामीले देख्न पुग्यौँ, त्यसको उपभोग गर्न पायौँ अनि त्यसले चाहिँ क्षणिक आनन्द दिन्छ। तैपनि ठिकै छ, यहाँलाई क्षणिक आनन्द भए पनि त्यो प्राप्त होस्। तर त्यो समयमा पनि अब बाइक चढेर जाने साथीहरूले बसौँ, त्यहाँसम्म पुग्दाखेरि यो हिउँसँग खेल्ने अथवा चिसोमा रमाउन जाने ग्रुप समूह मिलेर जुन जाने हुन्छ त्यो कुरामा अब कसरी बस्न सकिन्छ बचौँ है। पानी परेको समयमा रेनकोटको प्रयोग गरौँ, त्यसले पनि केही मात्रामा तपाईँलाई चिसोबाट बचाउन सक्छ। पर्यटनको परिवर्तनको कुरा गर्दै थिएँ, गर्नुपर्छ। के गर्ने, हामी नेपालीको त त्यति राम्रो आम्दानी भएको देखिँदैन, तसर्थ हामीलाई त महिनाभरि काम गरेर पनि त्यही महिना चलाउनलाई पनि मुस्किल पर्दछ। किनभने हामी जुन काम गर्छौँ त्यसको जुन आय छ त्यो थोरै छ। हाम्रो काम बढी छ तर त्यो कामबाट प्राप्त हुने रकम जुन छ त्यो चाहिँ कम छ। त्यो थोरै रकमले हामी आफ्नो परिवार, आफ्नो जीवनलाई चलाउन असजिलो पर्ने भएको कारणले गर्दा हामीलाई घुम्न जाने भन्ने चाहिँ त्यो परिपाटी, त्यो परम्परा अलिक कम छ हाम्रो देशमा। यद्यपि यो जुन समयको परिवर्तन सँगसँगै तपाईँ हामीमा थोरै भए पनि एउटा पर्यटनलाई प्रवर्धन गर्ने, आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने विचार हामीमा थोरै भए पनि विकास भइसकेको छ। तर यसमा मैले के भन्न चाहेँ भने कि राम्रो कुरा हो घुम्न जानु, साथीभाइसँग, परिवारसँग राम्रो कुरा हो। तर प्रमुख कुरा चाहिँ तपाईँ जहाँ जानुहुन्छ बस्नुहोस्, आफूलाई बचाउनुहोस्। अहिलेको यो बर्सातमा भिज्नु, अहिलेको यो चिसोबाट बस्नु भनेको अघिल्ला वर्षहरूभन्दा फरक हो। अहिले क्षणिक रमाइलोको निम्ति आफूलाई आनन्दमय बनाउन खोज्दा चिसोले समात्यो भने, रुगाखोकी लाग्यो भने र ज्वरो आयो भने त्यसको प्रभाव सकेसम्म त कम होस्, तर हामीले सोचेको भन्दा अशोचनीय पनि हुन सक्छ। अब यसमा कसरी बस्ने भन्ने कुरा स्वयं तपाईँलाई जानकारी छ। यसबारेमा भिडियो बनाएर मैले कुनै ठुलो काम गरेको छैन। चिसोबाट कसरी बस्नुपर्छ भन्ने तपाईँ हामी सबैलाई थाहा छ। प्रमुख कुरा चाहिँ के हो भने हामी ध्यान दिँदैनौँ। जुन कुरो हामीलाई थाहा छ त्यो थाहा भएको कुरोमा पनि हामी सजगता अपनाउँदैनौँ। र जब हामी कुनै काम गर्दाखेरि माइन्डफुल भएर काम गर्दैनौँ अनि हामीले दुःख प्राप्त गर्नुपर्ने हुन्छ। दुःख मानिसको जीवनमा त्यत्तिकै आउँदैन, हामीले नै इन्भाइट गर्ने हो। दुःखलाई आउनुहोस्, मलाई दुःख दिनुहोस् भन्ने हो। तर अब तपाईँलाई अचम्म लाग्ला यो सुनेर कि के हामीले नै दुःख बोलाउँछौँ त, के हामीले नै रोग निम्त्याउँछौँ? हजुर, हाम्रो गलत जीवनशैली, गलत विचार, गलत खानपान, गलत सङ्गत, दूषित वातावरणको कारणले गर्दा र यसमा पत्रु खाना जुन जङ्क फुड छ, जुन जङ्क फुडप्रति हाम्रो जिब्रो बढी आकर्षित हुन्छ, यही पत्रु खानाले हामीलाई हाम्रो जीवन जुन स्वर्गीय हो, जो सुन्दर हो, त्यो स्वर्गलाई नारकीय जीवनमा परिवर्तित गरिदिन्छ। तर फेरि हामी मानिस हौँ, कुनै पनि कुरो जब समस्या पर्छ हामीलाई झट्का लाग्छ, जब हामी ठिक हुन्छौँ फेरि त्यो कुरोलाई बिर्सन्छौँ। किनभने हामी सजगतामा छैनौँ। हामी बिरामी हुन्छौँ अनि बिरामी भएर
दुःख पाइरहेको अवस्थामा अब म यी कुराहरू जुन कुराले मलाई बिरामी बनायो, दुःख दियो, यो कुरा म गर्दिनँ भनेर हामी आफूलाई त्यो ज्ञान दिन्छौँ। तर जब समय परिवर्तन हुन्छ फेरि हामी पहिले जस्तो भइदिन्छौँ। यो किन हो त भनेपछि हामी कन्सियस दिमागले मात्रै चल्छौँ। यी सबै कुराहरू सबकन्सियस मस्तिष्कमा हुन्छ। जबसम्म हामी स्वयं सबकन्सियस दिमागलाई परिचालित गर्दैनौँ, त्यसमा बेहोसीपन जुन छ त्यसलाई हटाउँदैनौँ, तबसम्म हामी कुनै पनि मुखले जतिसुकै अनुशासन भने पनि हामी अनुशासित हुन सक्दैनौँ। जतिसुकै सजगता भने पनि हामी सजग हुन सक्दैनौँ। त्यो क्षणमा माइन्डफुलनेसको क्षणमा हुन सक्छ, तर हामी जीवनभर 24/7 हामी सजगतामा बस्न सक्दैनौँ। किन भनेपछि हामीले ती सूचनाहरूलाई आफ्नो सबकन्सियस ब्रेनमा राखेकै छैनौँ। अथवा यसरी भनौँ, तपाईँको मोबाइल र तपाईँको ल्यापटप जबसम्म तपाईँ त्यसमा एप्स डाउनलोड गर्नु हुँदैन तबसम्म तपाईँले चाहेको एप्स चल्दैन नि। त्यसै गरेर हामीले पनि यो मस्तिष्कमा जबसम्म त्यो जुन एप्स हो, सजगताको एप्स, सजगता भन्ने, होस भन्ने जुन एप्स डाउनलोड गर्दैनौँ र डाउनलोड गरेपछि त्यसलाई इन्स्टल गर्दैनौँ, इन्स्टल गरेपछि त्यसको प्रयोग गर्दैनौँ, तबसम्म हामी मुखले जतिसुकै होसका बारेमा कुरा गरे पनि हाम्रा कामहरू भने बेहोसीमा भइरहेका हुन्छन् र बेहोसीमा भएका कामको कहिले पनि परिणाम सकारात्मक आउँदैन। र यही मात खान्छ हाम्रो शिक्षा, यही मात खान्छ हाम्रो अनुभव, यही मात खान्छ हाम्रो यो उमेर भन्छ नि, हाम्रो वर्षौँको उमेर भइसक्यो, कपाल त्यत्तिकै फुलेको होइन भन्छौँ हामी कुरा गर्दाखेरि। तर यहीँनिर मात खान्छौँ हामी कि हामीले गर्नुपर्ने कुरा के हो र हामी के गरिरहेका छौँ। यो शरीरको निम्ति चाहिने खानेकुरा चाहिँ त्यो के हो, तर हामी के खाइरहेका छौँ, हामीले गर्नुपर्ने सङ्गत चाहिँ कस्तो हो र हामी कस्तो सङ्गतमा छौँ। यस्तै किसिमले यो सबै, यो सही र गलत बीच हामी जुन यो छुट्याउन सक्ने र छुट्याउन सकेर पनि त्यो सहीलाई फलो गर्ने, त्यसको अनुयायी बन्ने कुरामा यो संसारमा धेरै मानिस अनुत्तीर्ण भएका छन्। किन भनेपछि शिक्षाले त ज्ञान दिँदैन, शिक्षाले त फ्याक्ट सूचना दिन्छ, शिक्षाले सूचना दिन्छ। तपाईँ हामीले किताब पढेपछि हामीले त तथ्य पाउने हो, सूचना पाउने हो, जुन कुरो हामीले गुगलबाट पनि पाउँछौँ। तर महत्त्वपूर्ण के हो भने जीवनमा ज्ञान महत्त्वपूर्ण हो। त्यो सूचना, त्यो जानकारी जसले हाम्रो जीवनलाई परिवर्तन गरिदिन्छ, जुन हाम्रो यो प्र्याक्टिकल जीवनमा प्रयोग हुन्छ र प्रयोग गर्न सक्छौँ। हामी अरूलाई प्रवचन भन्दा हामी स्वयंलाई त्यो कुराहरूको प्रयोग गरेर आफूलाई निखार्छौँ, तब मात्रै यो कुरो सम्भव हुन्छ। पिएचडी गर्दैमा पनि सम्भव हुँदैन र एमडी गर्दैमा पनि यो कुरो सम्भव हुँदैन। नत्र तपाईँ देख्न सक्नुहुन्छ नि, किन यतिसुकै शिक्षाको प्रशस्त शिक्षाका सर्टिफिकेट हुँदा पनि हामीमा त्यो परिवर्तन किन आउन सक्दैन त? किन हामीलाई सानो सानो कुराले पनि आक्रमण गर्छ? किन त? हामी धेरै ठुलो शहरमा, धेरै ठुलो घरमा बस्दा, धनी परिवारमा जन्मिँदा, शिक्षित परिवारमा जन्मिँदा पनि हामीमा त्यस्तो चेतना किन आउँदैन त? किनभने चेतना भनेको भिन्दै कुरा हो, यो कुनै किताबबाट आउँदैन। यसको निम्ति त तपस्या गर्नुपर्छ। जब तपाईँ तपस्या गर्न थाल्नुहुन्छ, तपस्या भनेको साधना, साधना भनेको मेडिटेसन। जब तपाईँ योग, अझ खुलस्त ठुलो भाषामा चाहिँ योग गर्नुहुन्छ, त्यसपछि तपाईँको जीवन परिवर्तन पाल्छ। यस सम्बन्धमा मैले पहिला पनि भिडियो बनाएको थिएँ। त हामीमा के छ भने अलिकति धन सम्पत्ति कमाउने बित्तिकै, अलिकति
डिग्री कमाउने बित्तिकै हामीमा एकदमै इगो हुन्छ, हामीमा त्यो अहङ्कारलाई हामीले निम्त्याउँछौँ। जब हामी कहाँ अहङ्कार हुन्छ, त्यो अहङ्कारले हामीलाई बिस्तारै समाप्तितिर लगाइ जान्छ। शरीर समाप्ति त हुन्छ सबैको, तपाईँको मेरो सबैको हुन्छ, तर त्योभन्दा पहिला शरीर समाप्तिभन्दा हाम्रो जीवन समाप्तिर लैजान्छ, हाम्रो प्रतिष्ठाको समाप्तिर लैजान्छ। यी धेरै महत्त्वपूर्ण विषय हुन्, जीवनमा एकदमै आवश्यक पर्ने विषयवस्तु हुन् र यी ज्ञान, जीवनका ज्ञानले हाम्रो जीवनको दर्शन, हामी भित्रको जीवनको विज्ञान, हामी भित्रको जीवनको कला, हाम्रो जीवनभित्रको अर्को जीवन जुन छ त्यसलाई परिवर्तन गर्न सक्छ। तर यी उल्लेखित कुराहरू हामीले हाम्रो जीवनमा प्रयोग गर्न सकेनौँ भनेपछि हामीमा त्यो बेहोसीपन जुन छ त्यो रहिरहन्छ। जबसम्म यो बेहोसीपन रहिरहन्छ, जतिसुकै शिक्षा प्राप्त गरे पनि, जतिसुकै ठुलो गाडीमा दौडे पनि, जतिसुकै ठुलो कार्यालयमा काम गरे पनि, जतिसुकै ठुलो देशमा जन्मिए पनि, सुसम्पन्न भए पनि हामीमा त्यो सजगता भनेर त्यो किनेर ल्याउने चिज होइन, त्यो शिक्षाले दिने चिज होइन, त्यो किन्न सकिँदैन, कहीँ पनि कुनै पनि बजारमा त्यो किन्न पाउँदैन, सजगता भन्ने किन्न पाउँदैन। यो त हामीले आफूले आफूलाई चिनेर ममा के कमजोरी छ भन्ने कुरो थाहा पाएर हामीले आफूले आफूलाई ट्रान्सफर्म गर्ने हो, परिवर्तन गर्ने हो, रूपान्तरण गर्ने हो। तर हामी जहिले पनि दोष अरूलाई दिन्छौँ, दोष आफूलाई दिन चाहँदैनौँ, किनभने हामी आफूले आफूलाई त सर्वमान्य सोच्छौँ, सर्वेसर्वा सोच्छौँ, किनभने हामीसँग थोरै थोरै शिक्षा छ, थोरै थोरै धन छ, थोरै थोरै घर गाडी छ, अथवा यी सबै कुरा भौतिक पदार्थ नहुँदा पनि हामीमा भने त्यो इगो हुन्छ। त्यो इगोले हामीलाई खतम पारिदिन्छ। हामीसँग केही हुँदा पनि हामीसँग अहङ्कार हुन्छ, हामीसँग केही नहुँदा पनि हामीमा अहङ्कार हुन्छ। कारण के हो भने त्यो सजगता हामीले आफूमा, त्यो एप्स भने अघि मैले, त्यो एप्सलाई हामीले डाउनलोड र इन्स्टल गरेर त्यसको प्रयोग गर्न जान्दैनौँ, अथवा हामीले कुरा गर्ने क्रममा चाहिँ डाउन टु अर्थका कुरा गर्छौँ, तर हामी अप टु स्काई भएर हुन्छौँ। साथीभाइसँग कहीँ भाषण दिनु पर्यो भने फलेको हाँगमा जहिले पनि निहुरिन्छ है भनेर भन्छौँ, तर जब आफू फल्छौँ हामी निहुरन चाहँदैनौँ। किन भनेपछि हामीले त्यो भाषणको निम्ति मात्रै गऱ्यौँ कि सबकन्सियस दिमागमा त हामीले त्यो सम्बन्धीमा राख्नै चाहेनौँ केही पनि। अनि यो कन्सियस दिमागले हामीलाई परिचालित अलिक कम गर्छ। अझ हामी अनकन्सियस भएर बाँच्छौँ। सबकन्सियसमा पनि त्यस्तो किसिमको केही कुरा छैन र अनकन्सियस दिमागमा त झनै छैन। त नभएपछि के हुन्छ भने हामीले जे जानेका छौँ, बुझेका छौँ, हेरेका छौँ, देखेका छौँ, त्यहीले नै म सर्वमान्य छु, म सर्वोच्च शिखरमा छु भन्ने महसुस हुन्छ। र त्यो भन्नुको अर्थ के भने अहङ्कार प्रष्ट हुनु हो। जब अहङ्कार हुन्छ तब हामी केही कुरोलाई सही तरिकाले, सहीको आँखाले हेर्न सक्दैनौँ। त्यसपछि यो मौसम बदलिन्छ, मौसम बदले जस्तै हाम्रा विचार र व्यवहारहरू पनि बदलिन्छन्। र अब जलवायु परिवर्तन सँगसँगै हामी आफूले आफूलाई परिवर्तन गर्न सक्दैनौँ। भनेको जलवायुलाई हामी नतमस्तक भएर त्यसलाई स्वीकार गर्ने भन्दा पनि त्यो जलवायु सँगसँगै बेहोसीका कारण हामी जलवायुलाई च्यालेन्ज गर्न खोज्छौँ। तपाईँहरूले धेरै सुन्नुभयो होला नि कि यो कस्तो पानी परेको छ, मासुको प्रयोग गरौँ, कुखुरा काटेर खाउँ, झोल खानु पर्यो। हेर्नुहोस् त, जलवायुमा परिवर्तन हुन्छ, हाम्रो उद्देश्य हुन्छ अर्को प्राणीलाई हिंसा गर्नु। हेर्नुहोस् हाम्रो दृष्टिकोण, हाम्रो विचार, हामी कहाँ छौँ? चिसो
भयो या विभिन्न फेस्टिभलहरू आए, नयाँ नयाँ अवसर ओकेजनहरू आए, नयाँ वर्ष आयो भनेपछि हामी कतातिर लाग्छौँ? हामी त्यसलाई सकारात्मक किसिमले त्यसलाई परिचालन भन्दा पनि हामीले त्यसलाई चाहिँ कसरी प्रयोग गर्छौँ भनेपछि हामी धूम्रपान, मद्यपान र हिंसा, जनावरको हिंसातिर लाग्छौँ। हामीलाई के लाग्छ भने त्यो मारिएको जीवलाई घरमा पकाएर खाउँदा हामीलाई अलिकति ऊर्जा प्राप्त हुन्छ, हामी चिसोबाट बस्न सक्छौँ, हाम्रो चाडपर्वमा रमाइलो हुन्छ, रौनक लाग्छ, चाडसाद लाग्छ। तर त्यस्तो होइन। यो सबै किन भयो भनेपछि हामी बेहोसीमा छौँ। बेहोसी किन भयो भनेपछि हामीले ध्यान र योग गरेनौँ। यदि गरेका छौँ भने पनि त्यो केवल स्वस्थ रहनलाई मात्र भयो कि छोटो भयो, हाम्रो दृष्टिकोण छोटो भयो, हामीले त्यसको गहिराइलाई बुझ्न सकेनौँ, आफ्नो रूपान्तरणलाई बुझ्न सकेनौँ। यहाँ धेरै प्रवचन दिने ठुला ठुला सन्तहरू पनि त्यो बुझ्न सकेको छैन कि योग वास्तवमै हो के र त्यो योगलाई मैले कसरी प्रयोग गरेको छु भनेर भन्न पनि र त्यसलाई प्रमाणित गर्न व्यवहारमा सकेका छैनन्। योगले त पञ्चविकारलाई पूर्ण रूपमा परिवर्तन गरिदिन्छ। काम, क्रोध, लोभ, मोह, अहङ्कारलाई त रूपान्तरण गरेर सकारात्मकतिर लगिदिन्छ र हामीलाई सही मार्ग निर्देशन दिन्छ। हाम्रो शरीरमा परिवर्तन आउँछ, हाम्रो विचारमा परिवर्तन आउँछ, हाम्रो व्यवहारमा परिवर्तन आउँछ र हामीले गर्ने कर्ममा जुन पहिले बेहोसीको अवस्थामा गर्ने कर्म र होसमा आइसकेपछिको गर्ने कर्ममा फरक हुन्छ। तर यो केवल भाषण दिएर महत्त्वपूर्ण होइन। मैले यहाँ बोल्नु, भिडियो बनाउनु महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण के हो भने मैले पनि यी बोलेका शब्दहरू मैले आफ्नो स्वयंको जीवनमा प्रयोग गरेको छु कि छैन, यो चाहिँ महत्त्वपूर्ण हो। तपाईँले मूल्याङ्कन गर्ने मलाई यसरी हो। तपाईँले मूल्याङ्कन गर्ने मलाई यसरी हो, मेरा विचार सुनेर होइन। विचार त सबैले खोक्न सक्छ, राम्रा भिडियोहरू त सबैले बनाउन सक्छ, तर ती बोलिएका शब्दहरूलाई आफूले प्रयोग गर्नु यो धेरै महत्त्वपूर्ण कुरा हो र यसैले मान्छेको मूल्याङ्कन हुन्छ। किनभने हामी अलिकति कहीँ काम वासनाले को पछाडि लाग्छौँ, क्रोध त नाकको टुप्पैमै हुन्छ है, अनि लोभ त हामी अर्काको केही पाउनु पर्नेछ भने त हामीलाई त लोभले पुरा चुल्लोमा डुबाएको हुन्छ। मोह, हामीमा हेर्नु त आफूलाई ठुलो देखाउने कति मोह हुन्छ। मलाई सबले चिनोस्, म सबैभन्दा राम्रो है। अनि यसका धेरै उदाहरणहरू छन् है। जति मोह हामीमा छ, हामीभित्र छ, त्यो मोहको परिवर्तन, त्यसको रूपान्तरण गरेपछि त्यो मोह सबैप्रति हुन्छ, पुरा यो अस्तित्वप्रति हुन्छ, सम्पूर्ण जीव जन्तुप्रति हुन्छ, सम्पूर्ण मानिसप्रति हुन्छ। त्यो घरभित्रको मानिस हो या घर बाहिरको प्राणी होस्, मानिस होस्, संसार होस्, अर्को देशको मानिस होस्, भावना एउटै आउँछ, व्यवहार एउटै आउँछ। र अहङ्कार एकदमै खतरनाक कुरा। त यही पञ्चविकारलाई हामीले फ्याँक्ने हो योग गरेर। अनि योग गरेपछि हुन्छ सजगता। जब सजगता भइसकेपछि हामी यो जुनसुकै देशमा बसे पनि, जस्तोसुकै मौसम परिवर्तन भए तापनि हामीले आफूलाई के निर्देशन दिन्छौँ भनेपछि समय, परिस्थिति र यो जुन मौसम छ, यो मौसम अनुसारले म आफूलाई यसरी बचाउनु पर्छ है भन्ने कुराको ज्ञान व्यावहारिक रूपमा आउँछ। व्यावहारिक रूपमा ज्ञान आइसकेपछि हामीले आफूलाई त्यही किसिमले हामीले आफूलाई आफू चाहिँ परिचालन गर्छौँ। तर त्यसको निम्ति होस हुन आवश्यक छ, माइन्डफुलनेस हुनुको आवश्यक छ। केवल माइन्डफुलनेसका बारेमा भन्दै हिँड्दा र दुई चारजना मान्छेले ध्यान दिएर सुन्दैमा म त कति ठुलो वक्ता भएछु भनेर सोच्नुभन्दा आफूलाई सरल राख्नु,
यो बढी महत्त्वपूर्ण कुरा हो। जब तपाईँ सरल बन्नुहुन्छ, तरल बन्नुहुन्छ, तपाईँ एक साधारण मान्छे बन्नुहुन्छ, तपाईँका साधारण व्यवहारले, तपाईँका साधारण विचारले जुन तपाईँ व्यवहारमा आफ्नो देखाउनुहुन्छ, त्यही साधारण व्यवहारले तपाईँलाई एक दिन असाधारण व्यक्तित्व बनाइदिन्छ। यो चाहिँ बढी महत्त्वपूर्ण कुरा हो। त्यस कारणले सुन्नुहोस्, हेर्नुहोस्, धेरै ठुला ठुला मानिसहरूका, विभिन्न वस्त्र लगाएका मानिसहरूका भिडियोहरू हेर्नुहोस्, त्यसपछि उहाँहरूको शरीर हेर्नुहोस्, अनि त्यसपछि उहाँहरूले गर्ने व्यवहार हेर्नुहोस्। तपाईँ छर्लङ्ग हुनुहुन्छ, तपाईँ छर्लङ्ग हुनुहुन्छ, या तपाईँले सोचेको भन्दा बढी राम्रो पाउनुहुन्छ, एकदमै राम्रो, या तपाईँले सोचेको भन्दाको निम्न पाउनुहुन्छ। किन? बेहोसी, सबै बेहोसीमा छ। त बेहोसीलाई हटाउनको निम्ति हर पल सजगताको निम्ति सबकन्सियस दिमागमा हामीले निर्देशन, डाइरेक्सन, र त्यो चाहिँ कसरी भनेपछि मेडिटेसन पनि स्वास्थ्यको लागि मात्रै होइन है, स्वास्थ्यको लागि मात्रै होइन। त्यो त हाम्रो, यदि हामी स्वास्थ्यको लागि मात्रै गर्छौँ भने त हामी के भयौँ? स्वार्थी भयौँ। हामीले आफूलाई बदल्नु निम्ति हो। जब तपाईँ आफूलाई बदल्नुहुन्छ, जब म आफूलाई बदल्छु, मलाई देखेर तपाईँ बदल्न सक्नुहुन्छ, तपाईँलाई प्रेरणा मिल्दछ, र तपाईँलाई देखेर अर्को व्यक्ति चाहिँ बदल्न सक्छ। र जब यो साङ्लो परिवर्तन हुने साङ्लो जब धेरै भएपछि के हुन्छ भने हाम्रो घर, परिवार, समाज, अनि जिल्ला, प्रदेश, देश, विदेश हुँदै यो कुराहरूले मानवीय सुखद साङ्लो बनाउँछ, शान्ति हुन्छ, सबै खुसी हुन्छ, ईर्ष्या हुँदैन, लोभ हुँदैन, एकले अर्कोलाई आक्रमण गरौँ भन्ने भावना हुँदैन, एकले अर्कोलाई चाहिँ मानव अस्तित्व, जीव अस्तित्वको बारेमा कुरा गर्छ। यो पूर्ण अस्तित्व मेरो घर हो भन्ने हुन्छ, यो संसार मेरो हो भन्ने हुन्छ। म यो देशको नागरिक मात्रै होइन, म विश्व नागरिक हो भन्ने भावना आउँछ। अनि विश्व नागरिक भइसकेपछि उसले अर्को नागरिक, चाहे त्यो आफ्नो देशको होस् या अर्काको देशको होस्, विभेद गर्दैन। किनभने प्राण तिमीभित्र पनि छ, प्राण मभित्र पनि छ। त्यो मानिस होस् या कुनै प्राणी, हामी एउटै हौँ, किनभने हामी एउटै ईश्वरले बनाएका हौँ भन्ने भावना, त्यो सजगता, त्यो प्रेम, त्यो करुणा हाम्रो दिमागमा आउने बित्तिकै, त्यो सबकन्सियस र अनकन्सियस दिमागमा आउने बित्तिकै हामी सदा प्रफुल्ल, सदा शान्ति, हामी सदा परमानन्दमा बस्छौँ। र यही हो आजको बारेमा मैले चाहिँ भन्न खोजेँ। मैले केही बढी भनेमा क्षमा पाऊँ। सजगतामा रहनुहोस्। जब तपाईँ सजगतामा भइसकेपछि तपाईँलाई कुनै पनि कुराले, कुनै पनि परिस्थितिले, कुनै पनि स्थितिले, कुनै पनि परिस्थितिले तपाईँलाई दुःख दिन सक्दैन। किन? तपाईँको सजगता तपाईँको निम्ति ढाल बन्छ र त्यसैले तपाईँलाई जिन्दगीभर बचाउँछ। हस्। Thank you very much for watching this video.